नमस्कार सबैजनालाई। आज हामी नयाँ भिडियो लिएर आएका छौँ र आज हामी रिभ्यू गर्दैछौँ एबिटको H2018U। सो गाइस, दिस इज द हेडफोन है। अब अनबक्सिङ गर्न सुरु गरौँ। हामीसँग छ अब एबिटको हेडफोन। सो हामीसँग छ एउटा वारेन्टी कार्ड अनि अर्को युजर म्यानुअल। त्यहाँदेखि साइड लगाइदिउँ अनि हेडफोन तर्फ लागौँ है। त अब हामी सो दर्शक विहीन, दिस इज द हेबिटको हेडफोन। हेबिटको अब लुक्सको कुरा गरौँ है। त लुक्स ठिकठाकै छ, त्यस्तो केही होइन। 8GB छ यता साइडमा, यो साइडमा छ 8GB। हाम्रो हेबिटको लोगो र यो एउटा मेटालिक प्लास्टिक हेडफोन जुन ठिकठाकै फ्लेक्सिबल छ। फ्लेक्सिबल पनि मजाकै छ, मजाकै पनि हो, ठिकठाकै छ है। अब लगाउँ एकचोटि, नर्मल लाउँदाखेरि चाहिँ कम्फर्टेबलै छ होइन। अब यसलाई के गरेर राखेको छ त, बत्ती बालेर गएर राखेको छ है। त टोकोमै लगाएर बत्ती बालिदिउँ न होइन। सो लौ जोडौँ बल्दै त बत्ती। बत्ती बलेको छ, कस्तो देखिन्छ होइन। 8GB चाहिँ यसको एक लाइनमा मात्रै छ, एक लाइनमा मात्र रहेछ। यो चाहिँ अलिकति चित्त बुझेन मलाई। अब लाइक भएपछि अलिकति पुरै भयो भने अलिक झन् मजाको देखिन्थ्यो नि त। 8GBको क्वालिटी पनि ठिकठाकै छ। इयर कप्सहरू यतापट्टि कम्फर्टेबल नै छन् होइन। अनि यो इयर कप्सहरू रोटेट पनि हुन्छ, कति 90° रोटेट हुन्छ। 90° किन रोटेट गर्नु होला है, यति देख्नु नला होला क्या, यसरी देख्नुदेखि त्यसै लागि, त्यसैको लागि त होला नि रोटेट गर्ने। अब यहाँ माइकको कुरा गरौँ। हो माइक, माइकको अडियो कस्तो सुनिन्छ अहिले रेकर्ड गरेर हामी तपाईँलाई सुनाइहाल्छौँ होइन। सो अब यो माइक चाहिँ अलिकति डिट्याचेबल भइरहेको, अलिकति इजी हुन्छ हामीलाई है। मलाई चाहिँ ओसिडी टाइपको हुन्छ क्या, डिट्याचेबल भइरहेको सजिलो हुन्थ्यो। तर यसमा अर्को कुरा चाहिँ के छ भने, स्क्रिन यसको छोटो कन्ट्रोल प्यानल भन्छ ल होइन, के भन्छ, ट्याकट्याकै बटन भिज्ने ठाउँ होइन। त्यसमा हामीले साउन्ड घटाउने बढाउने छ, अर्को माइक पनि ओपन गर्ने छ, त्यसको साथ साथमै 8GB पनि ओपन गर्ने छ। मलाई चाहिँ अब एउटा कुरा चाहिँ के भयो, हेडफोनमा लाउने हेडफोनमा होइन, अरूले देख्दैखेरि मात्र होइन, अब आफूले केही देखिँदैन। 8GB साथी मलाई त भएको नभएको त्यति चासो पनि लाग्दैन है भन्नु पऱ्यो भने। तर लगाएर अरूले हेर्दाखेरि चाहिँ अलिकति एट्र्याक्टिभ देखिन्छ होइन। सो अब कुरा गरौँ हामी यसको साउन्डको है। ल सो हामीले यो हेडफोन टेस्ट आउट गरेको छौँ। अब यसको साउन्डको कुरा गरौँ है। हामीले गेम खेल्दाखेरि चाहिँ सिएस र पब्जी इमुलेटर जस्तो गेमहरू ट्राई गऱ्यौँ होइन, फुटस्टेपहरू पनि क्लियर नै सुनिन्छ, लाइक अरू गेमिङ हेडफोन्सहरू जस्तै अलिक मजाकै छ है। अब अर्को कुरा गरौँ भन्दाखेरि, गीत सुन्दाखेरि चाहिँ खासै मजा आएन। अब गेमिङ हेडफोनबाट बेसहरू हामीले एक्सपेक्ट त गर्न सक्दैनौँ, तर स्टिल हेबिटको एपद्वारा हामी यो कस्टमाइज पनि गर्न सक्छौँ अलिकति आफ्नो राम्रो एक्सपिरियन्सको लागि। टप नच एक्सपिरियन्स त भन्दिनँ, तर राम्रो एक्सपिरियन्स चाहिँ हामीले हेबिटको एपबाट यो चेन्ज गर्न सक्छौँ गीतहरू सुन्दाखेरि पनि। अब कुरा गरौँ यसको माइकको है। यसको माइकको अडियो ठिकठाकै छ है, त्यस्तो राम्रो छ चाहिँ भन्दिनँ, ठिकठाकै छ। अहिले यो पनि अब हामी तपाईँलाई अलिकति देखाइदिइहाल्छौँ है। अब हेडफोनको के कुरा गरौँ त, अब फिनिसिङ गरौँ न त है। यो हेडफोन है अघि प्लास्टिक भएर चाहिँ अलिक अर्कै देखिरहेको थियो, तर यो प्लास्टिक निकालेपछि मैले निकाल्न बिर्सेछु होइन। यो मेटल मेटल बडी होइन, स्याउसी देखिन्छ, स्याउसी हेडफोन। यो निकालौँ त भएन, एउटा स्ट्यान्ड पनि लिएर आउनुपर्ने भएछ है। सो ल हेडफोन अहिले हेर्दाखेरि चाहिँ अलिक सेक्सी देखिन्छ है हेडफोन। ल हेबिटको हेडफोन यता पनि टलक्क टल्किरहेको छ होइन। यो अब इयर कप्सको यो फिनिसिङहरू चाहिँ खासै राम्रो चाहिँ छैन है, लाइक फिनिसिङहरू अलिकति अनइभन छ, यतापट्टि अलिकति बिग्रेको जस्तो छ, हल्का अनइभन छ होइन। सो फिनिसिङ चाहिँ अलि
मजाको छैन हैन तर यसको यो केबल चाहिँ ब्रेडेड छ त्यसले गर्दाखेरि चाहिँ अलिकति प्रिमियम फिल दिन्छ के हेडसेटलाई सो यो ब्रेडेड केबल चाहिँ मलाई असाध्यै मन पर्यो हैन अनि यहाँ चाहिँ हाम्रो माइक अफ अन गर्ने ठाउँ जुन तपाईँलाई गेमिङमा असाध्यै सजिलो हुन्छ गेम गर्दाखेरि हैन गेम खेल्दाखेरि अब फुत्त मन लाग्यो अफ गर्यो मन लाग्यो अन गर्यो हैन साइडमा एउटा गर्लफ्रेन्डसँग बोल्दै हुनुहुन्छ अर्को गर्लफ्रेन्डको फोन आयो अरे टक्क लाएर माइक अफ गर्न पाउनुभयो तपाईँलाई त्यो फाइदा चाहिँ असाध्यै छ है ह्याबिटको स्पिकरहरू चाहिँ 3D सराउन्ड स्टेरियो छन् र लुक्स चाहिँ सिम्पल र एलिगेन्ट अनि यसको आरजिबीले गर्दाखेरि चाहिँ यसलाई झन् एट्र्याक्टिभ लुक्स दिन्छ ह्याबिटको स्पिकरमा चाहिँ USB 7.1 जोडिन्छ सो फोनहरूको लागि चाहिँ यो खासै काम लाग्दैन अब यसको प्राइसको कुरा गर्दाखेरि अहिले नेपाली मार्केटमा ह्याबिटको अफिसियल पेज अनुसार यसको प्राइस छ 6,000 अब अल टुगेदर भन्दाखेरि यो एउटा बजेट गेमिङ हेडसेटको लागि ठिक्क छ सो वी आर रियली सरी फर द ब्याकग्राउन्ड नोइज है अलिकति हाम्रो यो रेकर्ड गर्ने ठाउँ अलि रोडको साइड साइडमै छ त्यही भएर डिस्टर्बेन्सहरू आउँछ वी आर रियली सरी फर द इन्कन्भिनियन्स सो ल अब यसैको साथमा यो भिडियो म एन्ड गर्न चाहन्छु तपाईँलाई यो भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस् कस्तो रिभ्यूहरू गर्ने होला पछि त्यो कमेन्ट बक्समा लेखिदिनुहोस् र थ्याङ्क यू फर वाचिङ ग्याजेट हाउस नेपाल धन्यवाद